वैराग्य कसरी मिल्छ जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 71 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै आनन्द चाहन्छौँ। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख चाहन्छौँ। आनन्द प्राप्तिकै निम्ति अनादिकालदेखि निरन्तर प्रयत्न गरेर पनि त्यो वास्तविक आनन्द के हो र कहाँ छ भन्ने कुरा नजानेकाले नै आजसम्म हामीलाई सुख प्राप्ति भएन। शास्त्र वेदद्वारा हामीले यही बुझ्यौँ कि त्यो वास्तविक आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? भगवानलाई जानेर, जान्नासाथ भगवान मिल्नुहुन्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ र सोध्यौँ। वेद शास्त्रले बताए कि हामीसँग जुन इन्द्रिय मन बुद्धि छन् ती माइक हुन् र भगवान दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि के उपाय छ त? वेद शास्त्रले नै बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। अब यो भगवत कृपा कसले प्राप्त गर्न सक्छ? को माथि हुन्छ? फेरि वेद शास्त्रबाट नै हामीले जान्यौँ कि जब जीव भगवानको शरणमा जान्छ त्यही शरणागत जीवमाथि नै भगवानले कृपा गर्नुहुन्छ। शरणागतिको तात्पर्य हो केही नगर्नु, न त राम्रो गर्नु न त नराम्रो गर्नु। तर हाम्रो मन त केही नगरी एक क्षण पनि रहन सक्दैन। त्यसैले हाम्रो समस्याको समाधानको निम्ति भगवानले गीतामा उपदेश दिनुभयो कि निरन्तर मन भगवानमा लगाउनु, निरन्तर। तर यो पनि त कर्म हो एउटा। जुन भगवानमा मन लगाउने रूपी कार्य हो, भगवत स्मरण हो, त्यो राम्रो कर्म पनि होइन, नराम्रो कर्म पनि होइन। त्यसैले यदि कसैले निरन्तर भगवानमा मन लगायो भने ऊ केही नगर्ने स्थितिमा पुग्न सक्छ, अर्थात् भगवानको शरणमा पुग्छ। तर संसारी काम त हाम्रो चौपट हुन्छ निरन्तर मन भगवानमा लगाएर। भगवानले छुट दिनुभयो कि केवल आसक्ति भगवानमा राखेर मन बुद्धिद्वारा संसारकै काम गर। तर हाम्रो आसक्ति त संसारमा छ। त्यसैले सर्वप्रथम हामीलाई वैराग्य प्राप्त गर्नु छ। र यो वैराग्यको बारेमा पनि हामीले बुझ्यौँ कि संसारी विषयमा न त राग हुनु न त द्वेष हुनु, यही वैराग्य हो। हामी सामान किन्नको निम्ति घरबाट निस्क्यौँ, एउटा मोबाइल किन्नु छ। बीचमा अनेक पसलहरू छन्, किराना पसल, कपडा पसल। हामी त्यहाँ झगडा गर्दै हिँड्दैनौँ, मलाई मोबाइल किन्नु थियो, किन यो किराना पसल राखेको? अथवा त्यहाँ कुनै आकर्षण पनि हुँदैन हाम्रो, किनकि हामीलाई त मोबाइल चाहिएको छ। त्यसैले जसरी अन्यत्र सर्वत्र हामी उदासीन रहन्छौँ, मोबाइलको पसल आएपछि त्यहाँ बल्ल हामी आकर्षित हुन्छौँ। त्यसै गरी सर्वत्र त्यही उदासीन अवस्था राख्नु नै वैराग्य हो। न त राग होस् न त द्वेष होस्। र यो वैराग्य अनिवार्य हो। बिना वैराग्य हाम्रो काम बन्दैन। र हामीले हिजो चर्चा गर्यौँ कि सबै सन्तहरूले पहिले वैराग्य प्राप्त गर्नुभयो, धारण गर्नुभयो। चाहे कुनै पनि बहानाले किन नहोस्, पहिले वैराग्य, त्यसपछि बल्ल साधना गर्नुभयो। त्यसैले हामीलाई पनि वैराग्य प्राप्त गर्नु छ। अब यो वैराग्य कसरी मिल्छ?
यसलाई बुझ्नु पर्यो, किनकि पहिले वैराग्य प्राप्त गर्नु छ, त्यसपछि साधना गर्नु छ। अब सावधान हुनुहोस्, नयाँ विषय प्रारम्भ हुँदैछ। हेर्नुहोस्, यो वैराग्य हामीलाई मिलिरहेको हुन्छ, एउटा वैराग्य, त्यसलाई भनिन्छ श्मशान वैराग्य। श्मशान वैराग्य भन्नाले क्षणिक वैराग्य। जस्तै कसैले एउटा कुकुरलाई पिटिदियो, त्यो कुकुर भुक्दै भुक्दै परसम्म जान्छ र फर्केर हेर्छ त्यसलाई, वैराग्य हुन्छ कुकुरलाई। फेरि रोटी देखाइदियो या कुनै केही देखाइदियो, त्यो कुकुर पुच्छर हल्लाउँदै हल्लाउँदै आउँछ। हाम्रो संसारमा जुन वैराग्य कहिले कहीँ हामीलाई मिल्छ, त्यो यस्तै प्रकारको हुन्छ, अर्थात् क्षणिक वैराग्य। आमाले गाली गर्नुभयो, वैराग्य भयो। श्रीमानले गाली गरे, अपमानित गरे, वैराग्य भयो। छोराछोरीहरूले दुर्व्यवहार गरे, वैराग्य भयो। अनेक पटक, एक दुई पटक होइन, अनेक पटक, असंख्य पटक हामीलाई संसारबाट वैराग्य मिल्यो। हामीलाई यो पनि लाग्यो कि सब स्वार्थी हुन्, मतलबी हुन्, आफ्नो मात्रै सोच्दछन्, शास्त्रको बाणी सही हो, गुरुको बाणी सही हो, यो हामीलाई लाग्यो। तर तुरुन्तै त्यही माताले मैले त यसै भने हो नि, म तँलाई कति माया गर्छु, अब हाम्रो फेरि तुरुन्तै त्यही राग भयो। त्यही श्रीमानले, मैले त्यो यसै म टेन्सनमा थिएँ दिनभरिको कामको बोझले, तिमी त मेरो प्राण प्रिय हो, अब त्यही फेरि राग भयो। तिनै छोराछोरीले स्वार्थ छ, अझै सम्पत्ति बाबुआमाको नाममा छ, त्यसैले दुर्व्यवहार गरे तापनि आएर फकायो, हजुर नै मेरो सपथोक हुनुहुन्छ, त्यही फेरि राग भयो। यस प्रकारले संसारमा अहिलेसम्म जति हामीलाई राग भयो, त्यो हो श्मशान वैराग्य, क्षणिक वैराग्य। प्राचीन समयमा महापुरुषहरूले, व्यक्तिहरूले एक क्षण भए पनि साधना गरून् भन्ने उद्देश्यले जब लासलाई श्मशानसम्म लिएर गइन्छ अग्नि संस्कारको निम्ति, त्यति बेला राम नाम सत्य हो भन्ने नारा लगाउन लगाए र मनन पनि गर्न लगाए, व्यक्तिहरूलाई सोच्न लगाए। व्यक्तिहरूले सोचे, बोले, तर श्मशानबाट घर फर्कदा बाटोमै उनीहरूको के भयो, संसार नै सत्य हो, यही उनीहरूले माने, संसारप्रति नै राग भयो। हिजो आज पनि हामी जब जान्छौँ, कसैलाई जलाइरहेको छ त्यहाँ आर्यघाटमा, हामी हेर्छौँ र सोच्छौँ कि एक दिन त म पनि यही आउनुपर्छ, मेरो गति पनि यही हुने हो एक दिन, मलाई पनि यसरी नै जलाएर खरानी बनाइन्छ। संसारमा जति धन कमाए पनि, जति प्रतिष्ठा भए पनि आखिरी यही पुग्ने हो। एक क्षणको निम्ति हामीलाई वैराग्य हुन्छ, तर त्यहाँबाट फर्कना साथ हामी सब चिज बिर्सिन्छौँ अनि संसारमा नै राग हुन्छ। यो हो क्षणिक वैराग्य। यस प्रकारको क्षणिक वैराग्य नै हामीलाई मिल्यो अहिलेसम्म, तर क्षणिक वैराग्यबाट हाम्रो काम बन्दैन। हामीलाई पर्मानेन्ट नित्य वैराग्य चाहिन्छ। एक पटक वैराग्य भएपछि पूर्ण वैराग्य होस्। अब त्यतातिर हामी फर्केर पनि नसोचौँ, हेर्नु त धेरै परको कुरा हो, अब सोच्दा पनि नसोचौँ, यस्तो वैराग्य चाहियो। र यदा कदा व्यक्तिहरू वैरागी हुन्छन्, वैरागी हुन्छन् भन्नाले घर गृहस्थी थियो, राम्रै थियो, सब छोडेर अचानक चटक्क जान्छन्, कहीँ गुफामा गएर बस्छन् या वृन्दावन जान्छन्, जङ्गलमा बस्छन्, या कतिपय घर पनि बाढीले बगायो, सबैजना मरे, अब के गर्नु, पहेँलो ड्रेस लगाए हिँडे भिक्षा माग्दै बाबाजी बनेर। यस प्रकारको बहिरङ्ग वैराग्य वैराग्य नै होइन। ध्यान दिनुस्, बहिरङ्ग वैराग्य भन्नाले बाहिरी वैराग्य। यो जुन बाहिर बाहिर हामीलाई वैराग्य हुन्छ नि, शरीरद्वारा देखिन्छ, यी त एकदम वैरागी हुन्। कयौँ यस्ता बाबाजीहरू छन् केवल चना खाएर बस्छन् अनि हामी तारिफ गर्छौँ, उहाँ त एकदम वैरागी हुनुहुन्छ, चना मात्रै खाएर बस्नुहुन्छ, दुध मात्रै सेवन गर्नुहुन्छ, अरू केही पनि सेवन गर्नुहुन्न।
यस प्रकारले चर्चा गर्छौँ, प्रोपोगन्डा हुन्छ, व्यक्तिहरू वास्तविक सन्त नै हुनुहुन्छ भन्ने ठानेर जान्छन् र धोकामा पर्छ। यो जुन बाहिरी आडम्बर हो, बाहिरी देखावटी हो, शरीरले जुन वैराग्य देखिन्छ, यो वैराग्य होइन। एक पटक चैतन्य महाप्रभुजी एकजना भक्तलाई भेट्न जानुभयो, पुण्डरिक विद्यानिधि। यहाँहरूले प्रसङ्ग सुन्नुभयो होला। पुण्डरिक विद्यानिधिको राजा समान सब व्यवस्था थियो, आलिशान भवन, सुनको पलङ्ग, सेवा गर्ने सबै स्त्रीहरू। र चैतन्य महाप्रभुजी आफै जानुभयो भेट्नको निम्ति स्वयं। गदाधर भट्टजीलाई शङ्का भयो, यी कस्ता हुन्, अहिलेसम्म वैराग्य पनि भएको छैन, यत्रो आलिशान भवनमा बस्दैछन्, स्त्रीहरूबाट सेवा लिँदैछन्। दिमागमा चिन्तन चल्न थाल्यो। त्यहाँबाट फर्किएपछि महाप्रभुजीलाई बताउनु भयो, गुरुदेव मेरो दिमागमा एउटा शङ्का उत्पन्न भएको छ अघि नैदेखि। महाप्रभुजीलाई थाहा थियो। उहाँले भन्नुभयो, सोध, बताऊ के हो? भन्नुभयो कि पुण्डरिक विद्यानिधि हजुर जानुभयो, उहाँलाई अहिलेसम्म वैराग्य भएन र हजुर आफै जानुभयो स्वयं, जसले कत्रा कत्रा राजाहरू सब छोडेर आउँदाखेरि पनि स्वीकार गर्नु भएन वैराग्य नभएको कारणले गर्दा, अनि हजुर आफै जानुभयो भेट्नको निम्ति। महाप्रभुजीले भन्नुभयो कि यो जुन वैराग्य हो यो बाहिरी त्याग होइन। वैराग्यको अर्थ हो भित्रबाट मनले त्याग गर्नु। हामीले चर्चा गरेका थियौँ नि, शरणागति मनले गर्नु छ। त्यसैले शरणागतिको निम्ति जे साधना हो सबै मनले गर्नु छ। यहाँहरूले बिर्सिनु भएको छैन होला। त्यसैले वैराग्य मनले धारण गर्नु छ। तैँले अपराध गरिस्, पुण्डरिक विद्यानिधि प्रति जा गएर क्षमा माग। यदि उनले क्षमा गरे भने बल्ल मेरो सत्सङ्गमा आउनु। महाप्रभुजीले दण्ड दिनुभयो। यसको मतलब निष्कर्ष के हो भने मनद्वारा भित्री वैराग्य चाहिएको छ हामीलाई, बाहिरी वैराग्य नै होइन। अर्को कुरा पनि विचारणीय छ। त्यो के हो भने वैराग्य जुन हो त्यो वैराग्य मात्रै भएर पनि पुग्दैन। वैराग्य भन्नाले भित्री वैराग्य भएर मात्रै पनि पुग्दैन। अब यो अर्को आश्चर्यको कुरा आयो। अहिलेसम्म त वैराग्य चाहिन्छ, वैराग्य प्राप्त गर्नु छ, कसरी हुन्छ वैराग्य, कसरी मिल्छ त्यसलाई जान्नु छ, वैराग्य धारण गर्नु छ, यो चर्चा भएको थियो। अब यहाँ म बताउन जाँदैछु केवल वैराग्य भएर पनि हुँदैन। यसको मतलब ममा वैराग्य भयो, मलाई वैराग्य भयो, यो अभिमान पनि नहोस्। अहङ्कार हुन्छ नि एउटा, म त अब वैरागी भएँ, यो अभिमान पनि नहोस्। हेर्नुहोस्, एकपटक एकजना राजा सिंहासनमा बस्दा बस्दै उनलाई वैराग्य भयो, पूर्ण वैराग्य, श्मशान वैराग्य होइन। गए कुनै एउटा वास्तविक गुरुको शरणमा। उनलाई लाग्यो कि वैराग्य भयो, संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ, उहाँ नै आनन्द हुनुहुन्छ, अनन्त सुख चाहन्छु म त। त्यसको निम्ति गुरुको शरणमा गए। गुरुले बताउनु भयो, हेर सबैभन्दा पहिले वैराग्य धारण गर्नुपर्छ, सब त्याग गर्नुपर्छ, जहाँ जहाँ आसक्ति छ सब त्याग गर र सबै त्याग गरेर मात्रै मेरो शरणमा आऊ, यसै न भनेर फिर्ता गरिदिनु भयो। उनी त्यहाँबाट गएर सोच्न थाले, मैले के त्याग गर्न बाँकी रहेर, मैले त सब त्याग गरेँ, राज्य त्याग गरेँ, श्रीमतीहरू छोराहरू सब त्याग गरेँ। उनले विचार गरे, हो मसँग अझै पनि यो राजसी जति पनि वेशभूषा श्रृङ्गार गहना हो सब छ। उनले सब उतारिदिए, फ्याँकिदिए, एउटा लङ्गुटी मात्रै लगाएर गए र भने कि गुरुदेव मैले सब त्याग गरेर आएँ, हजुरले बताए अनुसार, अब म वैरागी भएँ। हजुरले जे बताउनु भएको थियो त्यस अनुसार अब म वैरागी भएँ, सब त्याग गरिदिएँ। गुरुले फेरि गाली गर्नुभयो, मैले तँलाई कतिचोटि एउटै कुरा बताऊँ, जा सब त्याग गरेर आइजा। गए, एउटा वृक्ष मुनि बसेर सोच्न थाले कि अब के त्याग गर्न बाँकी रहेर। सोच्दा सोच्दा करुण आर्त पुकार क्रन्दन रुन थाले। अब यता गुरुजीले उनको मनको भाव
नोट गरिरहनु भएको थियो। उहाँहरूको त व्रत नै हो, ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, गीता 4:11। कि जसले जुन भावले प्रेम गर्छ भगवानलाई या गुरुलाई, गुरुले त्यही भावले उसलाई प्रेम गर्नुहुन्छ। उहाँले विचार गरिरहनु भएको थियो, परीक्षा लिइरहनु भएको थियो। र जब पात्र तयार भयो, गुरु जानुभयो र बोलाउनु भयो, राजन राजन भन्नाले हे राजा। उनले सुनेनन्। ओ त्यागीजी महाराज, अझै सुनेनन्। शिष्य उठ, अब सुने, उठे, किनकि अब पात्र तयार भयो। जसरी राम नाम गरेको व्यक्तिलाई कसैले श्याम भनेर बोलायो भने उसले सुन्दैन नि, अरूलाई नै बोला होला भन्ने लाग्छ। त्यसै गरी अघिसम्म उनको मनमा एउटा थियो कि मैले त्याग गरेको छु, यो अभिमान थियो। एउटा मानेका थिए कि म त्यागी हुँ। तर अब के मानेनन्? म त्यागी हुँ भन्ने पनि मानेनन्। त्यो अभिमान नै रहेन। म राजा हुँ भन्ने त पहिले गएको थियो, तर म जुन त्यागी हुँ भन्ने थियो त्यो रहेको थियो पहिलेसम्म, यस अघिसम्म, कि म त्यागी हुँ। तर अब त्यो भाव पनि रहेन, अब निर्मल भाव बन्यो। र शास्त्रमा यही बताइएको छ, प्रशान्त चित्ताय समान्विताय, मुण्डकोपनिषद 1:2-13। अर्थात जो प्रशान्त चित्त वाला होस्, जितेन्द्रिय होस्, उसैलाई शिष्य बनाउनु। हिजो आज सब उल्टो पाल्टो छ। हजारौं व्यक्तिहरूलाई मन्त्र दिइन्छ, शिष्य बनाइन्छ। वेदले आज्ञा दिएको छ, खबरदार प्रशान्त चित्त होस्। एउटा हुन्छ अशान्त चित्त, एउटा हुन्छ शान्त चित्त, एउटा हुन्छ प्रशान्त चित्त। हामी सबैको चित्त अशान्त छ, यताउता भागिरहेको छ संसारी विषयहरूमा। शान्त चित्त मतलब जसको मन नियन्त्रणमा छ, संसारबाट जसलाई वैराग्य भयो। प्रशान्त मतलब त्यो वैराग्य मनको पूर्ण रूपले उसले गुरुको शरणमा छोडिदियो, गुरुको शरणागत भयो, त्यो हो प्रशान्त चित्त। यस्तोलाई नै शिष्य बनाउने आज्ञा छ वेदको। तर जसलाई पनि मन्त्र दिइन्छ हिजो आज, साना साना बच्चाहरूलाई, हजारौं व्यक्तिहरूलाई, मन जासुकै होस्, मन्त्र लिएपछि जेसुकै गरून्, मन्त्र दिन्छन् र भन्छन् अब वैकुण्ठको द्वारमा भेट हुन्छ सँगै गुरुसँग। भेट त हुन्छ, सँगै नै हुन्छ, तर वैकुण्ठको द्वारमा होइन, नरकको द्वारमा भेट हुन्छ। त्यसैले यहाँ बताउन खोजेको कुरा के हो भने, अभिमान नहोस् कि मैले सब त्याग गरेँ, म वैरागी भएँ। राजा रघुको नाम यहाँहरूले सुन्नुभयो होला। रामको पिता दशरथजी महाराज, दशरथजी महाराजको पिता अज, अजको पिता रघु, रघुको पिता दिलीप। यो हो वंशक्रम। रघु सम्पूर्ण विश्वका राजा थिए। सब राजपाट त्याग गरेर साधारण व्यक्ति समान एउटा भिक्षुकको जीवन बिताउनु भयो उहाँले। माटोको भाँडामा भोजन पानी ग्रहण गर्नुहुन्थ्यो। यो अवस्था हुन गयो। सब प्रजाहरूले तारिफ गरे। एक दिन राजा रघु बस्दै हुनुहुन्थ्यो, त्यही बाटोबाट हिँड्ने दुईजना व्यक्तिहरू राजा रघुको तारिफ गर्दै थिए कि हाम्रा राजाले यस्तो दान गरे, यस्तो त्याग गरे, यस्तो पो राजा हुनुपर्छ, तारिफ गर्दै थिए। रघुले बोलाए, भने कि तिम्रा राजाले जन्मदा के लिएर आएका थिए र दान गरे? जन्मदा नाङ्गे आएका हुन्। संसार जति पनि उनलाई मिल्यो यो त भगवानको नै हो। यो भगवानको संसारमा शास्त्र भन्दछ, यावत् भ्रियेत जठरम तावत् स्वत्वं हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। भागवत 7:14-8। अर्थात जतिले हाम्रो शरीरको गुजारा चल्छ, गुजारा भन्नाले 25वटा सारी छ, 26औं चाहियो, यो होइन। एउटा वस्त्र होस्, भोजन 2 छाकको प्रबन्ध होस्, बस त्यति नै संसारको हामी अधिकारी छौँ। त्योभन्दा धेरै संसार भयो भने त्यो चोर हो र त्यसले दण्ड प्राप्त गर्दछ। त्यसैले रघुजीले सम्झाउनु भयो कि सब त भगवानलाई अर्पण गर्नु नै पर्छ। यदि गिलास खाली बनाएनौँ हामीले भने भगवानले या महापुरुषले कहाँ दिनुहुन्छ, केमा दिनुहुन्छ त्यो दिव्य प्रेम, दिव्य आनन्द? त्यसैले मनलाई त खाली गराउनु छ। यदि कसैले यो सोच्यो कि नै होइन संसार मेरै हो भने पनि त्यो संसारको बदलामा भगवानले त दिव्य वस्तु दिनुहुन्छ।
भगवानको नजरमा त्यो संसार त तुच्छ हो, उहाँले यसै कारण अर्पण गर्नुपर्छ भन्नुभएको हो, उहाँलाई चाहिएर होइन, यस कारण कि हाम्रो मन खाली होस्। खाली भयो भने अब भगवानले फेरि त्यसमा प्रदान गरिदिनुहुन्छ आफ्नो दिव्य वस्तु। अस्तु, वैराग्य अनिवार्य हो, क्षणिक वैराग्यले काम चल्दैन, बाहिरी वैराग्यबाट पनि काम बन्दैन। वैराग्य भित्री हुनुपर्छ, तर वैराग्य भएको अभिमान पनि हुनु हुँदैन, यति हामीले बुझ्यौँ। अब वैराग्य कसरी मिल्छ? आउनुहोस्, शास्त्रमा अनेक उपायहरू बताइएका छन्। एकातिर त शास्त्रमा बताइएको छ कि आफ्नो जहाँ जहाँ आसक्ति छ ती सबै भगवानलाई अर्पित गरिदेऊ, अर्पण गर उहाँलाई। यद्यदि इष्टतमं लोके यच्चाति प्रियमात्मनः तत्तन्निवेदयन् मह्यं तदानन्त्याय कल्पते। भागवत 11:11-41। अर्थात जहाँ जहाँ हाम्रो मनको आसक्ति छ त्यो वस्तु, त्यो विषय भगवानमा अर्पण गर्दै जाओ, अर्पण गर्दै जाओ। यस प्रकारले के हुन्छ, हाम्रो मनको आसक्ति भगवानमा बढ्दै जान्छ। अर्को उपाय शास्त्रले बतायो, केवल भक्तिद्वारा नै वैराग्य मिल्छ, अरू केही गर्नु पर्दैन, भक्ति गरे पुग्छ। वासुदेवे भगवती भक्ति योगः प्रयोजितः जनयत्याशु वैराग्यम ज्ञानम च यदहेतुकम। भागवत 1:2-7। अर्थात केवल भक्ति द्वारा नै वैराग्य ज्ञान आपसे आप मिल्छ। तुलसीदास जी महाराज पनि भन्नुहुन्छ, भगवान शंकर जी स्वयं भन्नुहुन्छ रामायणमा, उमा राम गुण गुढ पंडित मुनि पावही बिरती। भगवान रामचंद्र जी को गुणगान द्वारा पनि वैराग्य मिल्छ। चाहे भक्ति भन्नुस्, चाहे गुण संकीर्तन भन्नुस्, नाम संकीर्तन भन्नुस्, त्यसबाट वैराग्य मिल्छ। जग विराग हो तीत नोई जित नोई हरि अनुराग राधे राधे। भक्ति शतक। जगत गुरु श्री कृपालु जी महाराज पनि भन्नुहुन्छ कि यदि भगवानको कसैले भक्ति गर्यो, भगवान प्रति अनुराग कसैले बढायो भने संसारबाट वैराग्य जुन छ त्यो आपसे आप हुन्छ, केही प्रयत्न गर्नु पर्दैन। त्यसैले भगवानको भक्ति गरे हुन्छ। तर वैराग्य प्राप्तिको निम्ति सबैभन्दा महत्त्वपूर्ण उपाय र अनिवार्य उपाय हो संसारको स्वरूपको चिन्तन। किन? हेर्नुस्, हाम्रो जुन मुख्य गल्ती हो त्यो यही हो कि हामीले अहिलेसम्म संसारमा सुख छ भन्ने मान्यौं। यहाँहरूले गणितमा हिसाब गर्दा कहीँ एउटा गल्ती भयो भने त्यसपछिको सबै गल्ती हुन्छ नि। त्यसैले त्यसलाई सुधार गर्नको निम्ति जहाँनेरि हाम्रो गल्ती भएको थियो त्यहीबाट सुधार गर्दै लानुपर्छ। हाम्रो गल्ती कहाँबाट भएको थियो? संसारमा नै सुख छ, संसार स्थायी छ, यही हामीले मान्यौं, यही हाम्रो मूल गल्ती हो। तर शास्त्र भन्दछ, वदन्ति विश्वं कवयस्मनश्वरं पश्यन्ति चाध्यात्मविदो विपश्चितः तथापि मुह्यन्ति तवाज मायया सुविस्मितं कृत्यमजं नतोस्मितं। भागवत 5:18-4। अर्थात यो संसार नश्वर छ। तत्त्ववेत्ताहरूले नश्वर देखे, अनुभव गरे, तर हामीले अहिलेसम्म मान्न सकेनौं। त्यसैले संसारको स्वरूपलाई सही सही बुझ्नु छ। सही सही संसारको ज्ञान प्राप्त गरेर जब हामी यो निश्चयमा पुग्छौं कि संसारमा मैले खोजेको सुख छैन, अनि संसारबाट मन वैराग्य हुन्छ, अनि बल्ल हामी भगवानलाई खोज्दछौं, त्यो अनन्त सुखलाई खोज्दछौं। त्यसैले वैराग्य कसरी मिल्छ? संसारको स्वरूपको ज्ञान प्राप्त गरेर सही सही। त्यसैले अब हामीलाई संसारको वास्तविक स्वरूपको ज्ञान प्राप्त गर्नु छ, गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।